विष्णु माझीले गाएको पारिश्रमिक यति धेरै यसपालि बजारमा आउने गीत यस्तो रहेको छ। दर्शक महानुभावहरू नमस्कार। तीजलाई लक्षित गरेर वर्षेनी दर्जनौ गीत बजारमा आउने गरेका छन्। यसपालि पनि थुप्रै गीत रिलिज भइसकेको तर अहिलेसम्म विगतमा जस्तो चर्चा भएको छैन। एकाध गीत राम्रा मानिए पनि युट्युबमा अपेक्षित भ्युज देख्न सकिएको छैन। बरु नयाँ गीत पछि कमेन्ट र सामाजिक सञ्जालमा विष्णु माझीको गीत कहिले आउँछ भनेर स्टाटसहरू देखिरहन्छन्। सार्वजनिक रूपमा नदेखिने गायिका विष्णुले सांगीतिक क्षेत्रमा लोभलाग्दो क्रेज बनाएकी छन्। उनको स्वरको माधुर्यता मिठास लोकसङ्गीत प्रेमीहरू खुब रुचाएका छन्। लोकदोरीमा निकै चर्चा कमाएकी विष्णुले तीज गीतमा पनि आफ्नो छुट्टै छाप छाडेकी छन्। पछिल्ला वर्षहरूमा उनका गीत नआए पनि तीजमा धेरै आएका छन्। त्यसैले विष्णुका प्रशंसकहरू उनको स्वरमा आउने नयाँ गीत पर्खिरहेका छन्। विष्णु वर्षौंदेखि निरन्तर तीज गीत ल्याइरहेकी छन्। तीज गीतमा उनले सबैभन्दा धेरै भाग लिएर अलग खालको रेकर्ड नै बनाइसकेकी छन्। लोकधोरी क्षेत्रका जानकारहरूका अनुसार 2061 सालमा विष्णुले पुतलीको भट्टी गीत सार्वजनिक गरेकी थिइन्। त्यस यता उनले हरेक वर्ष त्यसको नयाँ भाग ल्याउने गरेकी छन्। गत वर्ष सार्वजनिक बलमा सोही गीतको 19 भाग थियो। यसपालि उनले ल्याएको तीज गीत सम्भवत पुतलीको भट्टी भाग 20 हुनेछ। अरू पनि केही गायक गायिकाले तीज गीतका केही भागसम्म ल्याएका छन्। तर निरन्तर रूपमा यति धेरै भागसम्म विष्णुको बाहेक कुनै तीज गीत सार्वजनिक भएका छैनन्। तसर्थ उनी नेपालमा तीज गीतको सबभन्दा धेरै भाग ल्याउने कलाकारको रूपमा चिनेकी छन्। अहिले तीज गीत पुरुषहरूको पनि भइसक्यो। हिजो आज सार्वजनिक हुने धेरै तीज गीतहरूमा महिला र पुरुष दुवै गायकले स्वर दिने गरेका छन्। तर विष्णु माझीले सधैँ आफ्नो एकल स्वरमा तीज गीत ल्याएकी छन्। कलाकारहरूमा असार लाग्न साथ तीज गीत सार्वजनिक गर्ने होडबाजी देखिन्छ। साउन सुरुदेखि त तीज गीत बढी नै आउँछ। यसपालि पनि अहिलेसम्म 200 भन्दा बढी तीज गीतहरू आइसकेका छन्। धेरै गायक गायिका तीज गीत सार्वजनिक गरेर सांगीतिक कार्यक्रमका लागि विदेश पुगिसकेका छन्। विष्णु माझी भने यस्ती गायिका हुन् जसले तीजको 2 साता अघि मात्रै नयाँ तीज गीत ल्याउने गरेकी छन्। उनका पछिल्लो गीतमा भने चर्चा भन्दा धेरै बाहिर रहेका मोडलहरूलाई ल्याएको छ। सामाजिक सञ्जालको व्यापकताको यो समयमा कलाकारहरूले रेकर्डिङदेखि नै तस्विर राख्दै गीत बारे जानकारी दिने गरेका छन्। छायाङ्कन तस्विरहरू राख्ने गरेका छन्। तर विष्णु माझीको गीतको भिडियो छायाङ्कन तस्विरहरू सार्वजनिक भएको देखिँदैन। विष्णु माझी त छायाङ्कनमै जाँदैनन्, तर भिडियो छायाङ्कनका तस्विर पनि टिमका सदस्यले सार्वजनिक गरेको देखिँदैन। पुतलीको भट्टीको भाग 15 र 16 कोरियोग्राफी गरेका काजिस श्रेष्ठ भन्छन् उहाँको सुटिङमा फोटो र भिडियो खिच्न अनुमति दिँदैन। मैले पनि खिचेको छैन। तीज मात्रै होइन, लोकदोहोरी गीतमै विष्णु माझीले रेकर्ड बनाएकी छन्। लोकदोहोरी इतिहासमा युट्युबमा सबभन्दा धेरै हेरिने गीतमा उनले स्वर दिएको सालको पातको टपरी छ। झन्डै 6 वर्ष अघि सार्वजनिक गरेको गीतले श्रोता दर्शकलाई यसरी मोहनी लगाएको थियो, यत्र तत्र सर्वत्र छाएको थियो। अहिलेसम्म यो गीत युट्युबमा 9,58,00,000 भन्दा बढी पटक हेरिएको छ। यसका शब्द नमराज पन्तका हुन् भने संगीत वसन्त थापाको थियो। यो गीतमा विष्णु र कुलेन्द्रको स्वर छ। अहिलेसम्मको अवस्थामा यो सबभन्दा धेरै हेरिने लोकदोहोरी गीत हो। विष्णु माझीले नेपालमा चलेका व्यावसायिक गायक गायिकाले लिने भन्दा महँगो पारिश्रमिक थुप्रै गीत रेकर्ड गराएकी छन्। आजभन्दा झन्डै 6 वर्ष अगाडि सालको पातको टपरी हुने गीतलाई उनले 50,000 पारिश्रमिकमा गाएकी थिइन्। सोही गीतपछि उनको पारिश्रमिक बढेर 1,00,000 रुपियाँ पुगेको थियो। त्यसपछि फेरि बढेर 2,00,000 रुपियाँ पुग्यो। 2 वर्ष अघिसम्म उनलाई 2,00,000 रुपियाँसम्म पारिश्रमिक तिरेर थुप्रैले गीत रेकर्ड गराएका छन्। भावना म्युजिक सोल्युसनका प्रबन्धक एवं म्युजिक भिडियोमा रुचाइएका मोडल विमल अधिकारी भन्छन् उहाँसँग 2,00,000 रुपियाँ पारिश्रमिकमा दर्जनौ गीतमा सहकार्य गरेको छु। विष्णु माझीका हिट गीतहरू थुप्रै छन्। सालको पातको टपरी हुने, चोरी जेलैमा, लालुमै, बोकेझार, छिपछिपे पानीमा ल्याऊ सबै करोड भ्युज क्लबमा पुगिसकेका छन्। उनीसँग सहकार्य गर्न चाहनेहरू थुप्रै छन्। तर पछिल्लो समय चाहेर पनि सहकार्य हुन नसकेको गायक कुलेन्द्र विश्वकर्माले बताउँछन्। उनका अनुसार विष्णु माझीको पारिश्रमिक फेरि निकै बढेको सुनिएको छ। त्यसमाथि विष्णुलाई गाउन दिन उनका श्रीमान सुन्दरमणि अधिकारीसँग कुरा गर्नुपर्ने हुन्छ। तर उनीसँग पनि सहज तरिकाले कुरा हुन नसक्दा पछिल्लो समय सहकार्य नजुरेको यसअघि सहकार्य गरेका गायकहरू बताउँछन्। कतिपयले भने विष्णुले बाहिरी गीत नरुचाउने सोच बनाएकोले महँगो पारिश्रमिक हुने गरेको बताउँछन्। अब यसपालि विष्णु माझीले ल्याउने गीत कस्तो होला, कस्तो ल्याउलिन् भनेर सबै आम दर्शक पाठकहरू खुल्दुलीमा बसिरहेका छन्। दर्शक महानुभावहरू, यो हामी रातो पार्टीको सहयोगमा यो भिडियो तयार पारेका हौ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अत्याधिक सेयर गर्नुहोला। नमस्कार।